अपाङ्गता भएका व्यक्तिहरूलाई फुलखेती र बाटेको धुप बनाउने 5 दिने तालिम मण्डन देउपुर नगरपालिका मा चाहिँ यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा सञ्चालित भइरहेको छ। काभ्रेपलाञ्चोक उत्साहजनक यहाँ दाजुभाइ दिदीबहिनीहरूले उहाँले सिक्नु भएको छ। अब उहाँहरूले व्यवसाय बन्ने उहाँहरूको योजना छ। अब सिप मात्र सिक्ने होइन, उहाँहरू व्यवसाय बन्नुहुन्छ। जुन यो क्षेत्रका व्यक्तिहरू जुन अन्त काम गर्न जान नसकिने बाटेको धुप बनाएर उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नुहुनेछ र यस नगरपालिकाले चाहिँ उहाँलाई यस्ता अवसर प्रदान गरिदिनु भएको छ र आत्मनिर्भर बनाऊ भनेर चाहिँ यो तालिम दिनुभएको छ। अति उत्साहजनक जुन यो चाहिँ हाम्रो 11-12 वडाकै चाहिँ वडाका 2 जनाका दलले चाहिँ यो तालिममा भाग लिन आउनु भएको छ। सहभागी पूर्ण चाहिँ यहाँहरूले आफ्नो टाइममा आएर एकदम राम्रो काम गर्नुभएको छ। ल हेर्नुहोस् यहाँ दाइको कपाल फुलेर के गर्नु, सिप यति राम्रो छ। ल हेर्नुहोस् त कति राम्रो सिप छ। ल हेर्नुहोस् हाम्रो रातो टोपी लाउने दाइ हेर्नुहोस्, उतापट्टिको दाइ हेर्नुहोस्। ल 101 सबैजना के कमी छौँ र हामी पनि भन्दै उहाँहरूले चाहिँ गरिरहनु भएको छ। र उहाँ दिदीहरू सबैजना संस्थाका संस्थापकहरू र वडावासीहरूले चाहिँ यो एकदम उत्साहजनक यो ट्रेनिङ लिइरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। सुजन भाइ कति वर्ष हुनुभयो तपाईँ? 28 वर्ष हुनुभयो। 28 वर्ष हुनुभयो। अनि जुन अहिले के गर्दै हुनुहुन्छ? अहिले यो धुप बनाउने तालिममा चाहिँ सहभागी है। हाम्रो बहिनी कति वर्ष हुनुभयो? 22 वर्ष हुनुभयो। के गर्न लाग्नु भएको त अहिले? यो बाटेको धुप बनाउन सिकिरहेको यो तालिममा सहभागी भए। ए हजुर। अनि हाम्रो सुजन भाइ कति वर्ष हुनुभयो? 19 वर्ष। के गर्न लाग्नु भएको? यो धुप बाट्दै हुनुहुन्छ है। के गर्ने धुप बाटेर? बेचेर के गर्ने? है धन्न पैसा कमाउनु आएको उत्साह जोस जाँगर उहाँहरूको चाहिँ अति छ र उहाँहरूले यो जुन व्यवसायमूलक काम गर्नुहुनेछ। हाम्रै स्थानीय स्तरमा पाउने जडीबुटीबाट चाहिँ उत्पादन भएका प्रोडक्टहरूलाई चाहिँ यो धुप बनाउने तालिममा उहाँहरू उत्साहजनक